हाई हेलो नमस्कार सबै तपाईँहरूलाई यस मेरो च्यानलमा म चाहिँ राजन राई अहिले म तपाईँहरूलाई देखाउँदैछु यो बेलबारी लालबित्रीमा बेलबारी प्रवेश गर्छु यो चाहिँ लन्द्रा खोलाको पुल म म छु भने आज म तपाईँहरूलाई देखाउन गइरहेको छु धेरैजनाको अनुसार म आज एकदम सस्तो खेतहरू देखाउन गइरहेको छु र तपाईँहरूले इच्छुकले मनपर्छ भने तपाईँले सिधै डाइरेक्ट खेतधनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यो चाहिँ बेलबारीको यो साइडमा बन्दै गरेको यो पार्क हो तपाईँले देख्नुभयो भने यो चाहिँ बेलबारी बजारमा म छु आज म तपाईँको यो पूर्व पश्चिम राजमार्ग हाइवे बेलबारीबाट जम्मा जम्मी तेह्र किलोमिटर दक्षिण लाँदैछु एकदम पाहाडे बस्तीमा छ गाउँको बिचमा भएको जग्गा देखाउन गइरहेको छु भने यो बेलबारी बजारबाट म तपाईँलाई कसेनीसम्म नौ किलोमिटर र कसेनीबाट सोमबारेसम्म दुई किलोमिटर र सोमबारेबाट एलम्बर चोकसम्मको जम्मा जम्मी तेह्र किलोमिटरको दुरीमा रहेको खोलाले नकाट्ने अनि हाइटेन्सन नभएको एकदमै आकर्षक खेतीहरू देखाउन गइरहेको छु तपाईँले सिधै चाहिँ जग्गादेखिसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने अहिले यो चाहिँ बेलबारीबाट सिधै तल यो चाहिँ कसिनी बजारमा हो यो चाहिँ बेलबारी हाइवेबाट चाहिँ नौ किलोमिटर दक्षिण हो यो कसेनी बजारबाट यो चाहिँ कसिनी बजार यहाँ हप्तामा दुईवटा बजार आएको आज पनि बजारको दिन छ भने म तपाईँले यहाँबाट सिधै पूर्वा यहाँबाट दुई किलोमिटर पूर्व सोमबारे ए भन्ने ठाउँमा लाँदैछु यो चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर छ अन्तर्गत पर्छ भने म यहाँबाट तपाईँलाई सिधै यो बाटोबाट म तपाईँलाई सोमबारेतिर लगेँ अनि त्यहाँ सोमबारबाट म तपाईँलाई जग्गासम्म फिल्डसम्म देखाउँदै लानेछु भने अहिले म यो यो चाहिँ सोमबारे बजार यो वाडा कार्यालय पनि नजिकै छ भने यहाँबाट अझै पूर्व पनि जान सकिन्छ यो कसेनीबाट दुई किलोमिटर पूर्व आउँदाखेरि यो सोमबारे बजार हो भने यो नहर हो यो सिधै नहरपूर्वतिर गएको छ भने एउटा खेतीको लागि यहाँ यता शाखा नहर पनि यता खेतीको लागि लगिएको छ उँधोतिर भने म तपाईँलाई यो बाटो अब यहाँबाट दुई किलोमिटर दक्षिण लाँदैछु एकदमै पाहाडे सबै पाहाडे बस्ती भएको ठाउँ छ भने अनि राम्रो ठाउँमा छ तपाईँलाई कस्तो लाग्छ तपाईँले मन परेको खन्डमा सिधै लिन सक्नुहुन्छ भने यो चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर छ अन्तर्गतको यो सुबरे बजार हो अनि यो बजारबाट म तपाईँलाई यो बन्दै गरेको यो दक्षिण जाने रोड छ यो तपाईँले देख्दै हुनुहुन्छ यो रोड राने र यो रोड आधीसम्म बनिसकेको छ भने यस्तो छ यहाँको रोडहरू रो, यो बन्दै गरेको छ अनि यहाँदेखि अब रोड लगभग बन्नु बाँकी छ यहाँ छ भने यहाँ अलिक तल आएपछि यो ताङ्कुले तामकुले टोल देख्नुभयो यहाँ चाहिँ प्लटिङ गरेर यो चाहिँ शाखा पैनी नगर निकालेको छ खेतीको लागि भने यो चाहिँ प्लटिङ गरेर यहाँ चाहिँ टोलै राखिएको छ यो टोलको नाम चाहिँ तामाकुले टोल छ ताम्कुले टोल र भयो यहाँबाट म जग्गाको आसपासमा आइपुगेको छु यहाँबाट थोरै तल मात्रै छ तपाईँ आफै पनि आउन सजिलो हुनेछ म लोकेसन भनिदिएको छु भने यो चाहिँ एलाम्बरको मूर्ति यहाँ तल राखिएको छ र यो एलाम्बर टोल विकास संस्था र इलाम्बर चोक यहाँ छ भने वरिपरि यो घरहरू बनिसकेको छ तपाईँले देख्नुहुन्छ यो शाखा नहरको वारीपारी घरहरू बनिसकेको छ भने अघि पिच हुँदै आउँदै गरेको रोड चाहिँ यो रोड हो माथि आधीबाटसम्म आइपुगेको छ तामाकुले टोलको आसपाससम्म भने यो यतापट्टि यो घरको पछाडिदेखि चाहिँ सिधै तामाकुले टोलसम्म एलम्बर पार्क पनि बन्दैछ अहिले म तपाईँले त्यहाँ पनि देखाउनेछु भने अहिले पहिले म जग्गामा तपाईँले फिल्डमा ल्याएँ जग्गा चाहिँ यो हो यो पनि तपाईँले बिजुलीको तार पल तल देख्दै हुनुहुन्छ यो पनि प्लटिङ गरेर बाटो यो जग्गाको नजिकसम्म ल्याइसकेको छ र यता पनि चारैतिर बस्ती गाउँ गाउँ छ डुबान पनि हुँदैन र कुनै पनि हाइटेन्सन पनि छैन र खोला पनि नजिक छैन एकदमै खेतीयोग्य जमिन छ भने जग्गा यही हो यो जग्गा चाहिँ साढे सातवटा छ यो पहि यो, यो आलीबाट तपाईँले पर गाई चाँदै गरेको आली देख्नुभयो भने पर यो जुन केराको रुखहरू र माथि लुगासुगाको भाग छ यो भाग चाहिँ जम्मा जम्मी सात कठ्ठा जग्गा छ यसमा माने भने गाईचहरूको म बिचमा छोरी जग्गाको बिचबाट भने यो, यो तल्लो चाहिँ आलीदेखि उता धान रोपेको तपाईँले देख्नुभयो सिमाना भने अनि यतापट्टि यो बिचबाट हेर्दाखेरि चाहिँ यस्तो छ भने यो यता मान्छेहरू उभिरहेको अनि यता खोराहरू भएको यो चाहिँ साढे सात कट्ठा किताबभित्रै पऱ्यो भने यो चाहिँ फेरि पाँच कट्ठा बाख्रा चढ्दै गरेको तपाईँले देख्नुभयो भने यो आली सिधै माथि गएर यहाँ धान रोपेको आली देख्नुभयो भने यो बाँस गरेर यहाँ बाँस गरेको साइडमा एउटा पोखरी पनि छ यो चाहिँ पाँच कट्ठा जग्गा हो भने यो चाहिँ माथितिरको सिमाना चाहिँ यस्तो छ यो मकैहरू रोपेको घाँसको लागि रोपिएको मकै देख्नुभयो भने यो चाहिँ यहाँ एउटा पोखरी पनि छ भने यतापट्टि बिचबाट हेर्दाखेरि चाहिँ बाख्रा चढ्दै गरेकोदेखि अलि यस्तो छ भने यो माथिको सिमाना यस्तो छ यहाँ चाहिँ पहिले पोल्टिङ गरेर चाहिँ बाटो चाहिँ निकालेको छ यो पाँच कठ्ठामा चाहिँ तर पनि बाटो चाहिँ अहिले चालु छैन नेपाल सरकारमा नक्सामा चढेको छैन भने यो बाख्रा चढेको अहिलेदेखि सिधै यो पोखरी बाँसगरी सहित पाँच कठ्ठा जग्गा हो यहाँको भने यो मैले अघि तपाईँले भनेको थिएँ घरबाट पश्चिम थोरै पश्चिमबाट चाहिँ एलम्बर पार्क यहाँ चाहिँ यो पार्क चाहिँ माथि घुमेर चाहिँ माथि तामकुले तामकुले टोलसम्म पुगेको छ भने यहाँ तपाईँले देखाउन सक्नुभयो देख्न सक्नुभयो एलम्बर पार्क निर्माण उपभोक्ता समिति भनेर केराबारी बेलबारी छ मोरङ यो बेलबारी नगरपालिका वडामा छ भने तपाईँ पनि यो तपाईँले देख्नुभयो भने यो चाहिँ अहिलेको बजेट अनुसार चाहिँ यो माथिसम्म नै यो यसरी बनिएको छ भने यो चाहिँ अब बन्दै बन्दै यो चाहिँ पार्क अठार कट्ठामा यो चाहिँ पार्क एलाम्बर पार्क बनिएको छ भने यो चाहिँ एकदमै नजिकै आसपासमा पर्छ भने अनि यो यो घरदेखि पूर्व मैले अघि तपाईँलाई लगेको हो भने बाटो एकदमै नजिकै छ र रा लोकेसन राम्रो ठाउँ राम्रो छ अनि यो जग्गाको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ बेलबारी नगरपालिका नम्बर छ अनि ठाउँको नाम चाहिँ एलाम्बर चोक ए नम्बर चोक भन्छ भने यो चाहिँ सोमबारे नहरमाथि सोमबारेबाट चाहिँ आउनुपर्छ र यो आउँदाखेरि चाहिँ बेलबारीबाट कसेनी र कसेनीबाट सोमबारे हुँदै सोमबारेबाट एलम्बर चोकसम्म आउन सकिन्छ आउ चोक चा, र यो यो ठाउँको पुरानो नाम चाहिँ माल जङ्गल पनि हो यसमा पुरानो नाम चाहिँ माल जङ्गल भनेर चिनिन्छ भने जम्जम् जम मैले तपाईँले दुई एउटै रेटको दुईवटा जग्गा देखाएँ साढे सात कट्ठा र पाँच कट्ठाको जग्गा हो भने यो जग्गा चाहिँ आ, को दाम चाहिँ एउटै राखिएको छ दुई लाख पच्चिस हजार प्रति कट्ठा एक कट्ठाको दुई लाख पच्चिस हजार राखिएको छ र रा तपाईँले इच्छुकले यसमा पनि मिल्ने ठाउँ छ तपाईँले सिधै चाहिँ यो स्किनको अन्तिम नम्बर दिएको छ जग्गा धनीको खेतधनीको तपाईँले कन्ट्याक्ट गरिकन रेटको विषयमा लिने दिने अनि मिलाउने कुराहरू चाहिँ तपाईँले मिलाउन मिलाएर चाहिँ किन्न सक्नुहुनेछ